हामीलाई भूकम्प गएको आधा घण्टामै उद्धार सुरु गर्न जाऊ भनेर कसैले पठाएको थिएन। 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड अनि भ्रष्टाचार विरुद्ध डाक्टर केसीसँगै उभिन कसैले उक्साएको थिएन। अरबौं खरबौं खर्चेर पनि संविधान बनाउन नसकी आरोप प्रत्यारोप गरिरहेका जनप्रतिनिधिहरूलाई सित्तैमा नमुना संविधानको खाका दिन कसैले अराएको थिएन। राजनीतिक दल भइसकेपछि आर्थिक हिसाब पनि जनता सामु छर्लङ्ग राखिराख्नु पर्छ भनेर कसैले सिकाएको थिएन। छिमेकी बीच सम्मानजनक सम्बन्ध स्थापित गर्न उत्तर दक्षिण परराष्ट्र नीतिको धारणा बनाउन हामीलाई कसैले भनेको थिएन। हामीले त केवल आफ्नो विवेक प्रयोग गर्यौं र यसपालिको स्थानीय चुनावमा पनि आफ्नो विवेक प्रयोग गर्न मतदाताहरूलाई अनुरोध गर्दछौ। अब विवेक प्रयोग गरौं।